Hello beautiful ladies, नमस्ते म रोजी श्रेष्ठ मेकअप मन्डेमा स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई मिनिमम प्रोडक्ट्स युज गरेर कसरी क्याजुअल लुक क्रिएट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। कुनै पनि मेकअप स्टार्ट गर्नुभन्दा अगाडि आफ्नो फेसलाई राम्रोसँग क्लिन्ज गरेर त्यसलाई मोइस्चराइज गर्नु एकदमै जरुरी छ। मैले चाहिँ आफ्नो फेसलाई अलरेडी क्लिन्ज गरेर मोइस्चराइज गरिसकेको छु। सो लेट्स गेट स्टार्टेड विथ द मेकअप। आज चाहिँ मैले यो मेबेलिनको फेस स्टुडियो प्राइम भन्ने युज गर्न गइरहेको छु। अनि मैले जति पनि प्रोडक्ट युज गर्न गइरहेको छु दे आर नट स्पोन्सर्ड। यो मेरो चाहिँ आफ्नो आफूले रेगुलरली युज गरिरहेको प्रोडक्टहरू हो। सो टेक अ बिट अलिकति जति प्राइमर एन्ड देन स्टार्ट अप्लाइङ इट अल ओभर योर फेस। राम्रोसँग यसलाई आफ्नो फेसमा मजाले स्प्रेड आउट गर्ने एन्ड देन मसाज इट एन्ड लेट इट सिट फर अ वाइल। अब नेक्स्ट भनेको आज म यो एलए गर्लको प्रो बीबी क्रिम युज गर्न गइरहेको छु। एचडी हाई डेफिनेसन ब्युटी बाम। यो पनि अलिकति आफ्नो रिक्वायरमेन्ट अनुसारले लिने आफ्नो हातमा ब्याक अफ यो ह्यान्ड। एन्ड देन मैले यो मिनिसोको यो क्युट फाउन्डेसन ब्रस युज गर्न गइरहेको छु। सो ब्रसले चाहिँ क्रिम यो फाउन्डेसनहरू चाहिँ मजाले स्किनमा पुस हुन्छ। सो इट्स बेटर टु युज ब्रस फर्स्ट अनि त्यसपछि विल ब्लेन्ड इट आउट विथ अ ब्युटी ब्लेन्डर। यसरी बीबी क्रिम चाहिँ एकदमै राम्रो मैले रिसेन्टली युज गर्न स्टार्ट गरेको। अदरवाइज आई युज टु युज फाउन्डेसन्स। अनि मलाई चाहिँ एकदमै मन पर्यो यो बीबी क्रिम। अब यसलाई चाहिँ ब्लेन्डरले ब्लेन्ड गर्ने मजाले। म चाहिँ फाउन्डेसन ब्रस युज गरेर पनि ब्लेन्डरले ब्लेन्ड गर्न चाहिँ मलाई ठिक लाग्छ। सो आइएम टेकिङ अ ब्लेन्डर। ब्लेन्डरलाई चाहिँ तपाईँले मोइस्चराइज अलिकति पानीले भिजाएर गर्दाखेरि चाहिँ यसको इफेक्ट रिजल्ट राम्रो आउँछ। सो अलिकति जस्ट लाइक द्याट, पुरै भिजाउने होइन। पानी चाहिँ अलिकति बढी भयो भने पानीलाई चाहिँ एक्सेस आउट गरेर अनि त्यसपछि मजाले ब्लेन्ड गर्ने। जति ब्लेन्ड गर्यो त्यति नै रिजल्ट राम्रो आउँछ। ब्लेन्ड इट प्रपरली। त्यसपछि हामी यो कन्सिलर युज गर्न गइरहेको छौँ। यो चाहिँ मैले यो पलाडियोको कन्सिलर युज गर्न गइरहेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो यो कन्सिलरमा। हेरौँ कस्तो हुन्छ। डिस्काइज अन्डर आइज डिस्काइज पलाडियोको। सो आइम युजिङ इट अन्डर माई आइज लाइक द्याट। अलिकति लाइट छ मेरो स्किन टोनको लागि, तर हेरौँ ब्लेन्ड गरौँ कस्तो हुन्छ। अनि एज आई स्याडो बेस पनि यही नै युज गर्नु गइरहेको छु। यहाँ स्पट्समा अनि अलिअलि पिम्पल्स छोप्नलाई। अनि यो एरियामा मेकअपको प्रोसेस चाहिँ सधैँ नै वियर्ड हुन्छ, तर रिजल्ट चाहिँ राम्रो हुन्छ, फाइनल रिजल्ट। सो जस्ट have trust the process and go ahead. Okay, फेरि blend it out. मेकअप ब्लेन्ड गर्दाखेरि चाहिँ तपाईहरुले कहिले पनि ब्रश आउट नगर्ने, त्यही माथि माथि ड्याब गर्ने। कन्सिलर चाहिँ स्प्रेड आउट भयो भने फेरि तपाईको बेसलाई पनि छेक्छ अनि
रिजल्ट राम्रो आउँदैन। सो यो चाहिँ क्लिनिकको नम्बर 8 ट्रान्सपेरेन्सी न्युट्रल टिएलसी पाउडर हो, टिएल ट्रान्सलुसेन्ट पाउडर हो। सो आइ एम युजिङ इट अल ओभर माई फेस टु सेट द फाउन्डेसन। फाउन्डेसनहरूलाई सेट गर्नु चाहिँ एकदमै जरुरी छ, नत्र भने चाहिँ क्रिजहरू देख्छ अनि मेकअप चाहिँ पुरै बिग्रिन्छ। अब यो टिएल पाउडरलाई ट्रान्सलुसेन्ट पाउडरलाई एकछिन यतिकै लेट इट सिट फर अ वाइल अनि लेट्स गो टुवर्ड्स आइब्रो। आइब्रो पेन्सिल चाहिँ मैले यो मिनिसोबाट 3-in-1 फ्ल्याट आइब्रो पेन्सिल युज गर्न गइरहेको छु। दिस इज अनदर भेरी ब्युटिफुल प्रोडक्ट। यसको रिजल्ट चाहिँ एकदमै राम्रो छ। मैले आई बिन युजिङ इट फर 2 to 3 years नाउ एन्ड आइम अ भेरी बिग फ्यान अफ दिस प्रोडक्ट। सो स्पुरीले यसलाई इभन गर्ने। यो प्रोसेस पनि एकदमै इम्पोर्टेन्ट छ इभन आउट गर्नलाई, नत्र भए चाहिँ पुरै लाइन्सहरू देख्छ। See? Now let's move to the eye makeup look. आज चाहिँ यो एले गर्लको ब्लस कलेक्सनबाट चाहिँ आई मेकअप लुक क्रिएट गर्न गइरहेको छु। इट्स अ भेरी नाइस प्यालेट। यो प्यालेट चाहिँ मलाई एकदमै मनपर्छ। आज चाहिँ म यो कलर ले आई मेकअप गर्न गइरहेको छु। सो लेट्स स्टार्ट। जस्ट अ लिटल बिट अफ द आई स्याडो and then apply it all over. मिनिमम मेकअप लुक क्रिएट गर्न लागेको भएकोले एउटा मात्रै कलर युज गर्न गइरहेको छु आज चाहिँ, लाइक भेरी नुड सटल कलर। अर्को साइडमा like that. Applying it all over my lid, just like that. See, this is very beautiful color. I'm a very huge fan of this color. यो ब्राउ बोन एरियामा म यो हाइलाइटर युज गर्न गइरहेको छु। यसैको हाइलाइटर यो शेड, यो वाला हाइलाइटर यसैको युज गर्न गइरहेको छु विथ द सेम ब्रस एन्ड ब्लेन्डिङ इट अल ओभर अगेन। यसरी अनि यो तलको आइब्रोको कलरसँग पनि ब्लेन्ड गरिदिने यसलाई। हल्का शिमरी लुक आउँछ एन्ड इट रियली एनहान्सेस योर मेकअप लुक। अब चाहिँ म आइलाइनर युज गर्न गइरहेको छु। यो चाहिँ मिलानीको स्टे पुट म्याट हो। यो चाहिँ म तपाईँहरूलाई यो म आइलाइनर लगाउँदाखेरि चाहिँ बोल्यो भने सबै बिग्रिन्छ। सो आई जस्ट क्विकली गो एन्ड पुट माई आइलाइनर एन्ड कम ब्याक अगेन। सो लेडिज मैले चाहिँ गाजल लगाएर आइसकेँ आइलाइनर। अब लेट्स गो टु मस्कारा। मस्कारा मैले यो मस्कारा मिलानीकै डेन्जरस लेन्थ भन्ने मस्कारा युज गरिरहेको छु। मेरो ल्यासेस चाहिँ एकदमै छोटो छ। सो मलाई चाहिँ हेभीवाला मस्काराहरू युज गर्नुपर्छ युजली।
And so this is the mascara I'm using right now. Milanico Dangerous Length. So mascara now. Shit. Sorry. This happens with me every time. I'm such a clumsy person. अब तलपट्टि चाहिँ काजल, यो काजल एकदमै पुरानो हो, आई मिन पुरानो नट पुरानो किल ब्ल्याक काजल, खोइ कुन कम्पनीको थाहा छैन, तर यो ठिक्क छ मेरो लागि. सो आई युजली वेयर दिस वान, एकदमै लाइटमा. So that's it. Tittiko touch. And then we'll brush the powder out from our face. Agi set gareko powder. I'm using another powder brush. Excess powder लाई चाहिँ फेसबाट वाइप गर्ने, ब्रश गर्ने, ब्रश इट आउट, सो द्याट त्यस्तो मेडअप पनि नदेखियोस् फेस. अब यसपछि हामी ब्लसर युज गर्न गइरहेको छौँ. यो दुईटा कलर अगेन एलए गर्लकै यो दुईटा कलर चाहिँ युजली मिक्स गरेर लगाउन एकदमै मनपर्छ. सो धेरै पिङ्क पनि दिँदैन अनि त्यसपछि नुड पनि त्यति साह्रो हुँदैन. सो लाइक दिस, and then on your temples, there you go. Again blend it. Like that. फेरि सेम लिने, अलिकति नोजमा अनि अलिकति जमा. So that's how I use it. अब यसपछि हाइलाइटर. हाइलाइटर चाहिँ मैले फेसमा चाहिँ हाइलाइटर यो वेट एन्ड वाइल्डको हाइलाइटर युज गर्न गइरहेको छु. यो पनि अगेन इट्स भेरी हाइली पिगमेन्टेड एन्ड इट्स सच अ ब्युटिफुल प्रोडक्ट. सो हाइलाइटर जस्ट लाइक द्याट. अनि त्यसपछि यो यस्तो पिगमेन्टेड छ, यसको पिगमेन्टेसन यस्तो राम्रो छ कि युज गर्ने बित्तिकै सबैलाई मनपर्छ यो चाहिँ. You guys will really fall in love with this product. Like that. On your nose. On your jaws. So that's it. See the pigmentation? It's very nice. अब यसपछि चाहिँ लास्ट एन्ड फाइनल, एक्चुअली सेकेन्ड लास्ट स्टेप इज द लिपस्टिक. लिपस्टिक चाहिँ मैले यो म्याकको ब्रिकोला भन्ने सेड युज गर्न गइरहेको छु. दिस इज अगेन अनदर मोस्ट फेभरेट. मैले यसको 3-4वटा सकाइसक्यो होला एन्ड आई स्टिल लभ दिस भेरी मच. सो अलिकति जस्ट लिटल टच अफ दिस लिपस्टिक. Only that much. See, I really love this color.
सो हामीले एट लास्ट चाहिँ यो सेटिङ स्प्रेले मेकअप सेट गर्नेवाला छौँ। आज चाहिँ मैले यो सेटिङ स्प्रे चाहिँ निक्सको म्याट फिनिसवाला सेटिङ स्प्रे युज गर्न गइरहेको छु। हुन त डुवी फिनिस पनि राम्रो छ, तर आज चाहिँ मलाई यो म्याट फिनिसवाला युज गर्नु मन लागेको भएर म्याट फिनिस यो चाहिँ युज गर्न गइरहेको छु। सो सेक इट अ लिटल बिट, अलिकति फेसबाट टाढा राख्नुहोस् एन्ड देन स्प्रे इट। अनि एकछिन let it sit, do not touch your makeup again. एकछिन छोडिदिनुहोस् and then your look is all ready. So this is the final look, ladies. I hope you guys really liked the video. मैले अलिकति पनि तपाईहरुलाई हेल्प गर्न सके होला भन्ने आशा गर्दछु. If you like the video, please comment down below. If you don't like it, please drop some suggestions, and don't forget to subscribe to my channel. I'll be back on Saturday with self care Saturday. Self care Saturday मा पनि तपाईहरुलाई मैले कस्तो खालको भिडियोजहरु लिएर आउँदाखेरि more helpful हुन्छ. You can always comment down below. You can always message me. Till then, stay warm, stay safe, take care of yourself, and stay gorgeous. Bye bye.